घुम्दै फिर्दै रुम्जाटार भने झैं नेपाली कांग्रेसलाई फेरि एकपटक समयले स्वर्णिम अवसर दिएको छ। वामहरू मिल्दा सत्ताका सबै शक्तिबाट वञ्चित भएको कांग्रेसले अहिले पुनः वामहरू फाटेकै फाइदा लिएर पहिलो दल बनेको छ। अब कांग्रेसकै हातमा सरकार हुनेछ, कांग्रेसकै पुल्टामा राज्य सञ्चालनका संवैधानिक पद हुनेछन्। तर पार्टीभित्र चर्किएको पदको हानथापले कांग्रेसलाई नेकपाकै हैसियतमा पुर्याउँदैछ। कुनै बेला नेकपा नामको जेटमा ओली प्रचण्ड दुई पाइलटको भूमिकामा थिए। उडान भरेको केही समयमा झन्डै दुई तिहाई बहुमतको सरकार, आफ्नै नेतृत्वका छ प्रदेश, स्थानीय तह त कत्ति हो कत्ति, तर प्रधानमन्त्रीकै कुर्सीमा विराजमान हुने हानथापले त्यो जेट तीन वर्षकै अवधिमा दुर्घटनाग्रस्त बन्यो। अहिले दयनीय अवस्थाका दुई फरक फरक जहाज लिएर कुदिरहेका ओली प्रचण्डसँग सत्ताको साँचो नपाउने गरी जनताले किनाराकृत गरिदिएका छन् र त्यसको बढेमान फाइदा कांग्रेसले उठाएको छ। तर सरकारको पहिलो हकदार कांग्रेसभित्र आधा दर्जन बढीलाई प्रधानमन्त्री हुने जोस पलाएपछि पार्टी द्वन्द्वमा फसेको छ। हामी काङ्ग्रेसको कार्यकर्ता भएकोले नेपाली कांग्रेसकै नेतृत्वमा गठबन्धनको सरकार बन्ने कुराको निरन्तरता तपाईँ हामीले चाहेको कुरा हामी सन्तोष मानौँला। तर आम नागरिकको ठाउँबाट हेर्दै गर्दा उसले काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बनोस् उसले पनि चाहेको हो, नभए मत किन दिन्थ्यो, चाहेको छ। तर सरकार सञ्चालन गर्ने तरिका, सरकारले काम गर्ने तरिका त बदलोस् भन्ने चाहेको हो नि त, नभए त जस्ताको तस्तै हुने त अर्थ के हो, चुनावको अर्थ के हो, नयाँ जनादेशको अर्थ के हो। आजको दिनमा मैले लिएको निर्णय वा मैले उभिएको जुन ठाउँमा संसद गर्ने त प्रतिस्पर्धा गर्छु भनेर भनेको यस कारणले गर्दा हो कि नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारले नेपाललाई नयाँ कुरा दिन सक्नुपर्छ, नयाँ महसुस गराउन सक्नुपर्छ। पुस्तान्तरणको मुद्दा बोकेर सभापति शेरबहादुर देउबाकै विरुद्ध महामन्त्री गगन कुमार थापाले संसदीय दलको दावी गरेका छन्। उनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले दिल खोलेर प्रस्तावक बन्ने गरी समर्थन दिएका छन्। तर यसअघि हरेक मुद्दामा गगन सँगसँगै उभिँदै आएका शेखर कोइराला अहिले आफै संसदीय दलको तयारीमा जुटेपछि देउबाको विकल्प खोज्ने गरी महाधिवेशन यता बनेको मोर्चा विभाजनको अवस्थामा छ। अब नेपाली कङ्ग्रेसभित्र देउबा र शेखरपछि तेस्रो धारको नेतृत्व गगन विश्वप्रकाशले गर्ने र कालान्तरमा पार्टी विभाजनकै अवस्था आउने खतरा बढेको छ। किनकि अहिले न गगन न शेखर दुवै नेता पछि हट्ने मुडमा छैनन्। उनीहरू जस्तै पूर्व महामन्त्री प्रकाशमान सिंहले पनि प्रधानमन्त्रीकै दावी गरिरहेका छन्, जुन अर्को सङ्कटको विषय बनेको छ। प्राइम मिनिस्टर भयो भने नम्बर वान म्याम भयो भने त मैले भने नि कन्ट्रीको कायापलट गर्ने चाहिँ त्यो चाहिँ कन्फिडेन्समा चाहिँ छ, अनुवाद छ। अब मैले भने नि यो त तपाईँहरूले मात्रै चाहेर पनि हुँदैन, मैले मात्रै चाहेर पनि हुँदैन। अब पोलिटिकल पार्टीको चाहिँ अब संसद दलको चाहिँ निर्वाचन हुँदैछ, त्यसमा चाहिँ निर्भर गर्छ। महाधिवेशनका बेला देउबाको विकल्प खोज्ने अभियानमै सरिक भए पनि अन्तिम समयमा देउबासँगै लाइनबद्ध भएका सिंहको दाबी देउबाका लागि खासै चुनौतीको विषय होइन। रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पनि सँगसँगै उभिएपछि अबको प्रधानमन्त्री देउबा नै भन्ने सम्भावना पनि छ। तर पार्टीभित्र चर्किएको द्वन्द्व समाधानमा असफल हुनु उनका लागि पनि घातक छ। नत्र पाँच वर्ष अघि सरकारको नेतृत्व गर्दा उत्कर्षमा पुगेर अहिले सेलाएका ओलीकै हालत देउबाको नहोला भन्न सकिन्न। यसले आगामी कङ्ग्रेसको भविष्य समेत निर्धारण गर्नेछ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।